राखी बाँध भाइ राखी बाँध राखी पुर्ने राखी बाँध एकदमै धेरै प्रगति होस् भाइको एकदमै राम्रो होस्। बखतलाई चाहिँ डायरिया भएको छ है साथीहरू। डायरिया भए म चाहिँ बिहान भाइलाई मिस गरेर रोएँ पनि हिमेश सरसँग भाइको याद आयो भनेर। भगवानले दाइले सधैँभरि रक्षा गरून्, बाटोमा हिँड्दाखेरि केही पनि नहोस्, मेरो दाइलाई कसैले नराम्रो नगरोस्। आफ्नो भाइको राखी म कसैलाई लाउँदैछु भने चाहिँ जहिले पनि छुट्याएर चाहिँ जहिले राखिदिन्छु। अनि बस ओके यो गिफ्ट देखा देखाउनु देखा भाइ पानी तपाईलाई स्वागत छ हिमेश मेगा अफिसियल युट्युब च्यानलमा। आज रक्षाबन्धनको सम्पूर्णलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्ते एन्ड वेलकम टु हिमेश मेगा अफिसियल युट्युब च्यानल। आज चाहिँ सबैजनालाई थाहा छ आजको दिन के परेको छ, कुन चाहिँ चाड परेको छ भनेर होइन, मैले भनिराख्न पनि पर्दैन होला। आज चाहिँ रक्षाबन्धन र जनै पूर्णिमा परेको छ। रक्षाबन्धन र जनै पूर्णिमाको सबै नेपालीलाई एकदमै धेरै शुभकामना भनेर भन्न चाहन्छु। र मेगा दिदीले चाहिँ कसलाई राखी बाँध्दैछिन् त भनेर हेर्नु होला होइन। सो त्यही हो। नमस्ते, म उर्मिला रिजाल। जनै पूर्णिमाको दिनको हजुरहरू सबैजनालाई धेरै धेरै शुभकामना। आज चाहिँ म धेरै नै खुसी छु। पहिलोचोटि आफूभन्दा ठुलो मान्छेलाई सम्मान गरेर राखी बाँधिँदैछु। एकदम धेरै खुसी छु। हजुरहरू सबैजनालाई राखी बन्धनको र जनै पूर्णिमाको धेरै धेरै शुभकामना। म मुना रिजाल। तपाईँहरू सबलाई जनै पूर्णिमाको धेरै धेरै शुभकामना। भैँसालाई राखी बाँधिँदैछु, खुसी छु म पनि। नमस्ते, म बखत विष्ट। आज जनै पूर्णिमा, सबैलाई शुभकामना छ जनै पूर्णिमाको। आज मलाई मेगा दिदीले राखी बाँध्दै हुनुहुन्छ, म पनि धेरै खुसी छु, दिदी पनि धेरै खुसी हुनुहुन्छ। सबै आज हामी धेरै खुसी छौँ किनकि आज जनै पूर्णिमा। दिदीले बहिनीले भाइ वा दाइलाई राखी बाँध्ने दिन। अब आजबाट चाहिँ चाडपर्वहरू सुरु भएका छन्। सबैलाई जनै पूर्णिमाको धेरै धेरै शुभकामना छ। नमस्ते। बखतलाई चाहिँ डायरिया भएको छ है साथीहरू। डायरिया भए अस्टै गाह्रो भयो लाउँदै यार के हालेर गाह्रो भइरहेको। गाह्रो भएर ल अब सुरु गरौँ ल अब है ल। यो चाहिँ हाम्रो थाली। माथि बस्ने कि उभिएर गर्ने? बस्ने बस्ने बस्नुपर्छ। बस्न मिल्छ त। ल के गर्छ? टिका लगाउने उ गर्ने त रक्षाबन्धन मान्ने त है। ल तैँले गर्नुपर्छ। टिका लगा, फुल लगा, पूजा गर, मलाई टिका लगा। नाइ समातेर यस्तो टिका लगाइदे अनि त्यसपछि दाइलाई पूजा गर अनि ऊ अनि मिठाई दिने।
ओके, आज रक्षाबन्धन है, राखी रक्षाबन्धनको दिन मैले पनि मेरो घरमा रहनुभएका 2 जना दिदी, ढिला नेउपाने र निता नेउपाने 2 जना दिदीलाई धेरै धेरै सम्झना र दाइलाई पनि। अनि आज उर्मिलाहरूको हातबाट पहिलोचोटि मैले योभन्दा अगाडि चाहिँ एकजना बहिनी थिइन्, अब उनको नाम लिन मिल्दैन, उनीबाट चाहिँ अघिल्लो वर्ष मैले राखी बाँधेको थिएँ है। अब उनी आज हाम्रो साथमा छैनन्। उनीले न आमापट्टिको न बाउपट्टिको भनिसकिन्। अब आमा न बाउपट्टिको भनिसकिन्। एकजना बहिनीलाई अघिल्लो वर्ष राखी बाँधेको थियो, उनी छैनन्। अब भने पहिलोचोटि उर्मिला र मुनासँग मैले रक्षाबन्धन बाँध्दैछु। एकदम खुसी छु है म चाहिँ। हेरौँ उनीहरूले चाहिँ के भन्छन् भन्नु न। एकचोटि बाँधेर फेरि न आमापट्टिको न बाउपट्टिको भन्ने हो कि भन्नु पर्यो नि, त्यो पनि। अब यिनीहरू त गडी आयो, ढिलो आयो होइन। आशीर्वाद दिएर पुरा मनमनै भन्ने, दाइलाई कहिले केही नहोस्, सधैँ राम्रो होस् भन्ने, भगवान्सँग माग्ने। ल अब चक्लेट खुवाइदेऊ। ल अब चक्लेट खुवाइदेऊ उर्मिला, खुवाइदेऊ। ल खबर दिनु न। के भन्दैछ तिमीले दिन्ने त अनि पास गरिदेऊ त। उनीहरूले अस्ति दिन त दाइको बर्थडेमा, अनि मलाई चाहिँ एकदमै धेरै गिफ्ट छ। उनीहरू छ उयो डब्बामा छ के यहाँ भित्र कराभित्र छ। गिफ्ट खोज्दैछन् बल्ल अब। होइन अन्त त्यो गिफ्टसित बिहान पनि गरेको छैन। यो चाहिँ मेरो दाइलाई जन्मदिनको गिफ्ट है। मैले भगवानले रक्षा गरून् भन् न। यो भगवानले दाइलाई सधैँभरि रक्षा गरून्, बाटोमा हिँड्दाखेरि केही पनि नहोस्, मेरो दाइलाई कसैले नराम्रो नजर मेरो दाइलाई। त्यही हो। ओके, यो गिफ्ट देखाऊ। देखाउनु। देखा भाइ। रक्षा भगवानले रक्षा गरून्। भगवान नै छ कि त्यहाँ। ल दाइको बुद्धि दिउन् भगवान धेरै होइन, सरस्वती माताले। अहिले नै मेरो दाइको धेरै बुद्धि छन्, फेरि एउटै मान्छेले पवित्र बुद्धि दिएर हुँदैन के। मलाई पनि अलिअलि दिनु भगवान बुद्धि। ल धेरै धेरै धन्यवाद यो गिफ्टको लागि। अब मेरो दाजु नाइ म यतै बस्छु। उसलाई चाहिँ एक्लै बस्नुपर्ने जहिले पनि, दिदी बसेर न। मलाई त के भएको के भनिस् न, मैले भनेको छु एकदम राम्रो भएको छु के मैले चाहिँ। बहुत एउटा भनेको छु, त्यसलाई भन्दिनँ यो चाहिँ म है। उता छ भाइ, खाम खोजेको कि तपाईँ? ओके ओके, अब मुनाले चाहिँ मलाई के गिफ्ट दिन्छ भन्ने कुरो भइरहेछ होइन। मलाई चाहिँ एकदमै ठुलो सरप्राइज दिन्छ कि जस्तो लागिरहेछ होइन। मुनाले लुकाइरहेछ, ठुलो गिफ्ट लिइरहेछ होइन। अब के हो त्यो हेर्नु अस्ति बर्थडेमा दिइसके भन्न मुना, अब कमाएर दिन्छु फेरि। होइन होइन, आज लिएर आएको ताइले चिच्काइरहेछ। अहिले ल लास्टमा सबलाई सरप्राइज गिफ्ट भन्छ अहिले एकैछिन रोक्नु है। सबै खुवाइदिएन भने अहिले अगाउनु भयो कि अब सानो भाँचेन भने सकिने भयो नि त दुईटा, अनि त्यही भएर मैले तिमीले टिका लगाइदिएन क्या है? लाउनु पर्छ नि। उर्मिलालाई चाहिँ को लगाइसक्यो टिका? ए बिहान लागि पण्डित बाली लगाइदिनु भएको। पुरा राखी नमानी मन्दिरतिर गएछ। जाने दिदी मन्दिरमा त जाने नै, मन्दिरमा बिहान ए हो र? अनि नुहाएर बिहान मन्दिरमा गएर जनै राखी त्यो पूजा गरेर दिएको जनै राखी लिएर होइन दुईचोटि दिनुहुन्छ त भाइ मलाई त के हो? नाइ तँलाई त अघिचोटि जनै बाँधिनु पर्दैन। जनै त तैँले बाँध्ने हात तल थाप खस्छ। अझै सम्झे उर्मिला के दिन अहिले चाहिँ बल्ल जनै दिँदैछ। सकिसकेपछि अहिले लास्टमा भात खाएर आएपछि ला दाइलाई त जनै दिनै बिर्सेछ भन्ने।
ओके दाइले बिहान फेर्नु पर्ने गएर बहिनीले दिँदैछ दन लाउनै हुँदैन नि यस्तो। मुनाले के आशीर्वाद दिस् त अनि म त सुनिन मैले आशीर्वाद दिएको छु, कसलाई भन्नु हुँदैन क्या। सिधै भगवानको कानमा पुग्ने गरेर दिएको खतरा भनेको यसले सिधै यसले जहिले हँसाउँछ अरूले हँसायो नि के भनेर यो उसलाई अब दुईजना यहाँ छन् सलु चाहिँ उहाँ छ होइन संस्थामा ए म सरुको तर्फबाट लगाइदिउँ एउटा राखी मलाई दिँदै छोड्दै सलुलाई यो दिस सलुको हातबाट यो लिएर आइदिस् पछि म यहाँ लगाउँछु यो सलुलाई दिदिस् है ल ल अब पालो छ नेक्स्ट टिमको हाम्रो त ठाउँ चेन्ज गर्नुपर्छ नेक्स्ट टिम तपाईँ मेरो दाइ भाइ पर्दैन ल अब ठाउँ चेन्ज गरिदिनु कता गर्ने अब मेरो पालो साथी सबैले भनेर घोप्टी पार्नलाई चाहिँ मुना मैले रक्षाबन्धन अब ठाउँ चेन्ज गर्दा थियो अब मेरो श्रीमान हो अनि अझ उर्मिला के भन्छ उसलाई दाई भनेर उसलाई के अरे हिमेश दाइलाई पनि टिका लाउने रे अब बखत दाइलाई पनि लगाइदिने रे फेरि कताको नाता कता के जोडेर कस्तो गर्दै थिएँ अघि मैले म बखत दाइलाई लगाइदिन्छु त खुरुको दाइलाई लान भनेर भने अब बुढा पनि एकै ठाउँमा बहिनी पनि एकै ठाउँमा राखेर होइन यस्तो विचार गर्दाखेरि बखतलाई उर्मिलाको हातबाट राखी बनाउनु पर्छ जस्तो राखी बाँध भाइ राखी बाँध राखी उर्मिला राखी बाँध मुना हेर्न आइरहेको छु राखी बाँध्दैन भनेको त्यो रिलेसन कहाँ गएर टुङ्गिन्छ त त्यस्तो राखी बाँधेपछि ऊ मेरो भाइ रे ऊ उसको दाइ रे फेरि अनि भगवानलाई पनि सम्झिनु परेन ल जाऊ ओके अब नेक्स्ट टिमको पालो मेगा एन्ड बखत दियो अगाडि सारा थाल ओके ए साँच्ची मैले टिकटक हेरेको थिएँ आरती पनि उतार्छ नि त बिर्सिदिनु त अघि भने अन्त पूजा गर्नु भनेर पूजा पूजा गर्नु गर्नु भनेको त्यही फुलपाती टाउकोमा छिराउ ठिक छ अब ल है त मैले चाहिँ बखत मैले मेरो भाइ हराएपछि चाहिँ धेरै वर्ष चाहिँ कसैलाई पनि मैले के पनि लगाइनँ होइन टिका सिका त्यस्तो के पनि लगाइनँ अनि आजभन्दा 5-6-7 वर्ष अगाडि चाहिँ एउटा तिहारमा ला भाइको नाम पनि बिर्सिसकेँ के भाइ थियो दिदी मलाई लगाइदिनु म तपाईँको भाइ बन्न चाहन्छु भनेर एकदमै उ गरेर मैले 2टा तिहारमा उसलाई टिका लगाएको थिएँ 2टा एउटा मात्रै होइन अनि उसले स्टिल पनि मलाई माया गर्ने फेसबुकमा मेसेज गरिरहेको हुन्थ्यो कति 1-1.5 वर्ष अगाडिसम्म पनि अहिले चाहिँ कन्ट्र्याक्टमा छैन सायद केही भयो कि होइन त्यो हुन नि सक्छ सो त्यसैले फेरि त्यो 5-6-7 वर्षपछि चाहिँ मैले बखतलाई टिका लाउँदैछु होइन त्योभन्दा अगाडि चाहिँ म चाहिँ मेरो भाइको राखी यहाँ राखिदिन चाहन्छु है म जहिले पनि आफ्नो भाइको राखी म कसैलाई लाउँदैछु भने चाहिँ जहिले पनि छुट्याएर चाहिँ जहिले राखिदिन्छु अनि पछि अरूलाई लगाइदिन्छु होइन सो अब किनभने त्यही राखीलाई नै पूजा गर्नु न अब यो मेरो भाइको राखी है साथीहरू दिदी त्यही राखीलाई नै पूजा गर्नु न त टिका लगाएर यो मेरो भाइको राखी है अनि त्यसपछि उमा लाग्छ कलर अब चाहिँ बखतको पालो पुरा फिल लिन्छन् त यस्तो गर्छन् त टाउको लिएर फिलसँग धेरै वर्षपछि होइन दिदीको हातबाट राखी बाँध्न पाइँदैछ बाँध्दैछु होइन अब दिदीको पनि अलि बेसरी बोल्नु पर्यो दिदीको पनि दाइ भाइ हुनुहुन्न होइन अब उहाँलाई पनि अर्कै लाग्छ त्यही भएर अब मेरो पनि हात खाली हुने भयो त्यही भएर चाहिँ अब यो वर्षबाट चाहिँ सधैँ चाहिँ म तिहारमा राखीमा सधैँ दिदीको हातबाट लाउनेछु त्यही भन्न चाहन्छु सकेसम्म हामी नजिक भएसम्म गर्नेछु मलाई पनि त्यस्तै लाग्छ कि जस्तै अब हिमेश सरले 2 वर्ष अगाडि राखी बाँधिदिनु भयो होइन बहिनी भनेर राखी बनाएर बाँधिदिनु भयो किनभने हिमेश सर पनि दिदी बहिनी छ उसले पनि दाई भनेर हुरुक्कै गरेको भएर हातमा लगाउनु भयो होइन
अनि कस्तो हुन्छ भने आफ्नो नभएपछि चाहिँ मान्छेले वास्ता नगर्ने क्या। वास्ता गर्नु भाइ बहिनीको नाता भनेको धेरै ठुलो हुन्छ क्या, वास्ता गर्नुपर्छ। त्यही कारणले चाहिँ मलाई कतिले बाँधिदिनु, म तपाईँको भाइ बन्छु, बहिनी बन्छु, दिदी बन्छु भन्दै कतिजना आउनुहुन्छ। मेरो इच्छा नै जाग्दैन क्या, किनभने भाइ बहिनीको रिस्ता भनेको एकचोटि राखी लायो, भाइ त हो नि त, ऊ त खेलाची त होइन नि त जिन्दगीमा हो। त्यो सम्झेर चाहिँ मैले खास लाउन मन लाग्दैन। र बहत चाहिँ मेरो भाइ नै हो, मसँग बसेको छ, मलाई हेल्प गरेको छ, मलाई माया गरेको छ, मलाई सघाएको छ, मेरो हर दुःख सुख उसलाई पहिलादेखि नै थाहा छ भने मैले किन नगर्ने। यत्रो 3-4 वर्ष त बिचबिचमा केही कारणवश अरूको कब्जामा परेर केही भए पनि अहिले त उसले मलाई माया गरेको छ भन्ने सम्झेर चाहिँ सरसँग सल्लाह गरेर चाहिँ मैले यो बाँध्दैछु। एकदमै धेरै प्रगति होस् भाइको, एकदमै राम्रो होस्। जति पनि दुःख कष्ट छन् सबै यो चाहिँ यही घेरामा मात्रै घेरिएर यहाँबाट यो राखी जब झर्छ नि त्यो दुःख सुख पनि त्यतिखेरै झरोस् भनेर म चाहन्छु। म चाहिँ है मेरो आशीर्वाद चाहिँ पछि टाइट गरेर बाँधौँला है। टिका लगाइदियो, टिका लगाएर राखी लाउनु पर्ने उल्टो भएछ कि यहाँ। म जहिले यहाँ फोन आएको बेलामा बन्द ढ्याप्पै बन्द गरिदियो त। फोन आउँछ यहाँ। कमेडीहरू फेरि यो भित्र पनि मोबाइल हुन्छ र? कप्पै खाइदेऊ, कप्पै डाइरियामा चक्लेट याद आयो फेरि। कसरी आइरहेछ रे? ओ ल ल फिल लिन्छन् कि फेरि बखत एकदम कि खाऊ चपाउ। लाइट जस्तै चम्कोस् है, तिम्रो अनुहार पनि सधैँ राम्रो होस्, अझै राम्रो होस् है त। तपाईँको आशिष लागोस्। खुट्टा ढोक्नु पर्छ। खोइ त गिफ्ट तिम्रो, गिफ्ट दिएको रे फेरि। गिफ्ट खोइ त बहुत भाइको खुट्टा ढोकेर गिफ्ट हो त। अब त गिफ्ट दिएर खुट्टा ढोक्नु पर्ने, यहाँ सबै कुरो उल्टो भएछ क्या। अब तिमीहरू उताबाट सर यहाँ उ गरम सर मन्दिर जाम अब, अनि त्यसपछि मन्दिरमा लगाएर आएर खाना खाएर अनि जाने। 12:30 त बज्नु लाग्यो। ल जाऊँ। पैसा हेरौँ, पैसा धेरै त छैन ल। होइन? पैसा हेरौँ। पैसा हेर कति धेरै रहेछ त यी। वाह वाह वाह। मलाई किन 1000 रुपियाँ के अरे 500 रुपियाँ मात्र दियौ त? यहाँनिर 5 रुपियाँ राख्नु पर्ने नि। 1 रुपियाँ राख्दा भए पनि हुन्थ्यो। यी जोडी राख्नु पर्छ। धन्यवाद। ठिक छ त ल ल अब हामी जाम है त मन्दिर है। यहाँ पनि हेर्छु। ल ल हेर पुरा हेर्छु। हेर हेर म त हेर्दिनँ। म कसैलाई नदेखाउने। कति रहेछ? देखाउने। नदेखाउने भन्छ त। म त ल ल ल ल रेडी भएर ल हिँड ल जाम। सर्टमै छ। यता मकैबारीतिर छिर्नु नि त। डाइफर लाएर हिँड्नु पर्छ। डाइफर लाएर हिँड्नु पर्ने, डाइफर। अन्त ड्राइभर भनेर हुन्थ्यो। डाइफर भनेर भन्नु। मेरो बुढीले भात नै खाएको छैन, टाढा आइछु यहाँ फेरि। नमस्ते सर। आज जाँदै कार्यक्रम कता छ? नाइ त्यो मन्दिरसँग डोरी बाँध्नु काम भने ए एकजना बुढो मान्छे बस्नु भएको छ। त्यही जाम बाँधेर आइसक्नु। हजुर मैले यहाँ किन्ने लड भन्दै यस्तो भयो नि खोइ। ओके गाई लिएर छ घर भित्र ठुलो सुनेर छ
ल जाऊ ध्यान गरौँ रक्षा गरौँ अब हामी चाहिँ मन्दिर गएर पनि डोरी पनि लगाएर आइसक्यौँ, टिका पनि लगाएर आइसक्यौँ। अब चाहिँ घर गएर खाना खान्छौँ अनि त्यसपछि के गर्छौँ देखाउँछौँ है त। मुसीलाई हेर्नु न, मुसीलाई खाना आएको मुसी मुचु। ल अब चाहिँ हामी यहाँबाट जान्छौँ। जनलाई भनेर लिए मान्छे फेरि बाँकी भइसक्यो, हाम्रो देख्नै हुँदैन। होइन यो मुखमा लगाएर कहाँ लुकाउनु जान्छ है, यो कहाँ जाँदो रहेछ है यो। ओके अब चाहिँ हामी बल्ल पेट पूजा गर्ने पालो आयो। पेट पूजा गर्दैछौँ। हामीसँग आज विभिन्न परिकार छन्। ल सबैको बिर्को चाहिँ एकचोटि खोलौँ त। भात, मासु, भटमासको प्याजको अचार, दाल, मासु अनि त अचार र अचार के छ खाने विचार? तपाईँको के छ विचार खाने? त्यति खाने मन छैन, त्यही पनि हल्का खानुहोस् तातो त दाल हालेर खानुहोस्, पखाला ज्यापै बन्द हुन्छ। मेरो के छ खाने विचार? म त खान्छु बुढो, थोरै धेरै। ल विभिन्न परिकारको साथमा आजको हाम्रो खाना है। आफूले भएन त भने के? खाऊ खाऊ खाऊ। वाह, मेरो फेभरेट करेला करेला करेला। ल बस बस, ल जाऊ बस। विभिन्न परिकार त ल्यायो, हाल्ने चिज चाहिँ छैन, म ल्याइदिन्छु ल यताबाट है। त्यही त भनेको अब सुरु गरौँ। अब पेट भजन गर्नु पर्यो, भजन त गर्नु पर्यो। अब धेरै कीर्तन गरियो। कीर्तन गरियो भने सेल तिमीलाई चाहिँ उता छ है के मासु, यो चाहिँ मलाई खाना खाने यो अलिकति ग्रेभी झोलवाला हो, त्यो चाहिँ सुक्खा हो। हस् त खाए हस् नखाने ल म खान्छु, खाऊ न ल। खाना हालेर सुरु गर। मिठो मानेर खाऊ है, नमिठो भयो भने। विभिन्न छन् आज त यहाँ। अब कति थरी हालिसक्ने हो। कति बढी हाबी सालै आधी घन्टा लाग्यो बोले त। कहाँ छ भनेर गुगलमा सर्च गर्नु पर्ला जस्तो छ। तरकारी कता छ भनेर, ए गुगल हाम्रो घरको टेबलको तरकारी कहाँ छ भनेर। कुन तरकारी कुन साइडमा छ? भनिदिनुहोस् गुगल। यहाँ भनिदिरहेको के छ त देखिदिनुहोस्, तेरो आँखा फुट्या छ। हामी भएको तरकारी हेर्नु सक्दिनुहोस् भनिरहेको के गुगलले चाहिँ। खेरो बाउको ठाउँको। अनि म चाहिँ छप लगाइ टुट पडो जल्दी खाऊ जल्दी टुट पडो। सबै जुत्ना हुन्छ हैन बाबु। हो खाँदै हाल्दै मासु चाहिँ के मासु बनाउँछ? ढिँडो चाहिँ बनाएको थियो एकैचोटि। ल अब ढिँडो सम्झेर खा डल्ला पारेर। ल ल गजब भयो। ल आजको हाम्रो रक्षाबन्धन पनि मिठो परिकार सहित सबैजना मङमुक्त भएर आफ्नो पेटमा चाहिँ मेरो यहाँ हात धेरै छ बनाउन। आज धेरै हेल्प गरी
सबैको मेहनत नै रङ लाउँछ होइन, त्यही भएर यस्तै रङ लाए। मासुदेखि लिएर अचारदेखि लिएर 2 थरी अचार छ, 1 थरी पनि छ, 3 थरी अचार छ है। कहाँ राख्नु होला हौ? छेउछेउमा मिला न, कता कता एडजस्टमेन्ट गर्नुपर्छ। ल है त, अब म पनि सुरु गरेँ है त खानालाई। ल बुढो हजुरको रक्षाबन्धन चाहिँ कस्तो भयो? को कोलाई मिस गर्नुभयो, मिस गर्नु भएन? आजको रक्षाबन्धन एकदमै राम्रो भयो। मिस गर्ने त अब योभन्दा अघिल्लो साल पनि मैले बाँधिनँ होला दिदीहरूबाट होइन। मसँग आएदेखि रक्षाबन्धन कहिले बाँध्नु भएको छैन, 4 वर्ष हुनलाई। 4 वर्ष भयो दिदीहरूबाट नबाँधेको। अनि त्यसरी दिदीहरूलाई सम्झेँ। अनि समग्र रूपमा हाम्रो जुन जुन व्यक्तिहरू आउन् र रमाइलो गरौँला भन्ने थियो, सबैजना आए, खुसी लाग्यो। एकदमै राम्रो भयो मेरो रक्षाबन्धन चाहिँ। हजुरको खुसी भयो। अनि खाना बुढीले बनाएको कस्तो लाग्यो? खाना त अघि नै भनिसक्यो। अब तारिफ मलाई जहिले पनि मनपर्छ। मलाई बनाएको के अरे मेगाले बनाएको मलाई, मैले बनाएको मेगालाई प्राय सबै चिजहरू मनपर्छ होइन। यसको बारेमा भनिराख्नु पर्दैन जस्तो लाग्छ। अनि मिठो छ। अब धेरै मान्छे भएपछि झन् नमिठो पनि मिठो हुन्छ क्या, एकदम मिठो। उर्मिला कस्तो भयो? आज स्पेसल दिन हो नि त, एकदम धेरै रमाइलो। फर्स्टचोटि मैले यसो गरेर राखी बाँधेको, नत्र त भाइलाई यत्तिकै भाइलाई मात्र बाँधिदिन्थेँ मात्रै, राखी त्यति धेरै रमाइलो चाहिँ लाग्थेन। भएको थिएन। अनि मुनाको कस्तो भयो? एकदमै रमाइलो। एकदमै रमाइलो। अरू उसको त त्यही हो नि है। अघि उर्मिलाले कस्तो राम्ररी भन्दा जिस्काइरहेको थियो, उसको पालो आएपछि भन्। अन्त यही हो नि, मिसलाई मैले एकचोटि राखी बाँधेँ, रमाइलो लाग्यो। सबै काँक्रा खान बिर्सेछन्। काँक्रा खाना बिर्से होइन, खाँदैछन्। अनि बखतको कस्तो भयो? पहिलोचोटि मेगा दिदीसँग राखी बाँधियो, धेरै खुसी लाग्यो। अनि दिदीबहिनीलाई पनि सम्झेको छु, मिस गरेको छु। अनि अलि सम्झे नभएर चाहिँ टोइलेट गएको गइरहेको राख्नु परेको छ। खाने बेलामा अनि मन्दिर पनि गयो, पूजासुजा गरियो, अनि राखी बाँधियो मन्दिरमा पनि। जे होस् रमाइलो भयो। दिदीलाई चाहिँ कस्तो लाग्यो नि? के कस्तो लाग्यो? खाना भनिसकेँ मैले। रक्षाबन्धन कस्तो लाग्यो भनेर सोधेको। दिदीलाई चाहिँ कस्तो लाग्यो नि? धर्काइ सोधिए। मलाई खतरा लाग्यो, बबाल लाग्यो। अनि म चाहिँ बिहान भाइलाई मिस गरेर रोएँ पनि। मिस सरसँग भाइको याद आयो भनेर। मिस हुन्छ नि त, कति वर्ष सानोमा बाँधेको, 1-2 चोटि तिहारमा टिका लगाएको, त्यही सम्झेँ। अनि रुन मन लाग्यो, रोएँ। अनि समग्रमा घरमा बच्चा बच्ची भएपछि, तिमीहरू आएपछि रमाइलो नै हुन्छ। किनभने घरमा बच्चा बच्ची भनेको छुट्टै कराउँ, यसरी काम गरेन भने करायो करायो करायो, त्योमा पनि रमाइलै हुन्छ। ल ओके, सबैजनालाई बाई बाई। बाई बाई। बाई बाई। बाई बुढो। बाई बुढी। त्यही हो, रमाइलो भयो मेरो रक्षाबन्धन एकदमै धेरै। ल हस्, बाई बाई। बाई बाई। रमाइलो भनेर कस्तो हो दिदी?